त्यो बेलाका पण्डित छविलाल पोखरेललाई मोरङका गान्धी भन्दा रहेछ। मोरङका गान्धी हुनुभयो, उहाँले चाहिँ सर्वस्व राम्रो समाजका लागि उयो काम गर्नुभएको भनेपछि यही मोरङका गान्धी हुनुपर्छ हो। के तपाईँले गाली गरे हामीलाई के उमेर छ? म 72 वर्षको मान्छे के उमेर छ? के कम छ? यस्तो भन्छु नमान दुःख मनमा हे मित्र तारापति, तिम्रै जति सम्झनाहरू त लड्दा रहेछन् नति। मेरो पुस्ता आर्थिक हिसाबले पत्रकारिताको आर्थिक हिसाबले सन्तुष्ट थिएन, छैन र हुन पनि सक्दैन। इनरवा अनलाइनको विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। इनरवा अनलाइनलाई हार्दिक धन्यवाद। तपाईँ कसको प्रेरणाबाट पत्रकारिता क्षेत्रमा प्रवेश गर्नुभयो? मैले 2034 सालदेखि पत्रकारिता सुरु गरेको हुँ। तपाईँलाई साँच्चै भन्नुपर्दा म एउटा जागिरको क्रममा झापा पुगेको थिएँ। अघिल्ला दिन विज्ञापनको विधि सकेको रहेछ। भोलिपल्ट पुगेपछि मैले त्यो निवेदन दिन पाइनँ। नदिएपछि फर्केर आउँदाखेरि त्यो बाटोमा एकजना सीएम अधिकारी पनि मेरा साथीहरू त्यो गाउँका मान्छे, उहाँ त्यो पत्रिकाको सहसम्पादक हुनुहुँदो रहेछ। अब यो म त्यो धरान बस्थेँ, अब यो तँ चाहिँ झापाको पत्रिका धारण गर्दाखेरि बोर्डिङ गर्थेँ, अहिले समाजमा पठा तैँले चाहिँ अब केही जागिर पाइस जान नभए हामी हाम्रो पत्रिकामा काम गर भन्नुभयो। एउटा क्यासेस संवाददाताको चाहिँ लेखेर दिनुभयो। त्यहाँबाट 34 सालदेखि म प्रवेश गरेको। त्यो प्रेरणा पनि होइन, त्यो बेलाको एउटा केही गरौँ भन्ने उत्साह, केही सामाजिक काम गरौँ भन्ने पनि होइन, केहीमा इङ्गेज हौँ, केहीमा लागिरहँ भन्ने हिसाबले लागेको। तपाईँले पत्रकारिता सुरु गर्दाको अवस्था र हालको पत्रकारितामा के कस्तो फरक पाउनु भएको छ? मैले पत्रकारिता सुरु गर्दाखेरि लेखेर हुलाकमा पठाएर त्यो हुलाकबाट उहाँ पुगेर त्यहाँ सम्पादन गरेर लिएर आउँदा बाइलाइन छापियो भने बाइलाइन छापियो, मेरो समाचार छापियो, दङ्ग परम्परा हुन्थ्यो। अब झापा पुग्नलाई 2 दिन लाग्ने, त्यहाँबाट चाहिँ त्यहाँ सम्पादन हुने, त्यहाँबाट पत्रिकै आइपुग्नलाई 3 दिन लाग्ने, 5 दिनका दिन आफूले पठाएको समाचार आइग्यारेन्टी पनि सम्पादकले जनी गरेन, राखिदियो दिएन, त्यस्तो अवस्था हो। र त्यो हाम्रो जमाना भनेको हुलाकबाट पठाउने जमाना हो, चिठी पत्रीको जमाना हो, जो अहिलेको पुस्तालाई तपाईँहरू जस्तो खालको उमेरको पुस्ताले अब त्यस्तो पनि हुन्थ्यो र भन्ने गर्नुहुन्छ। अब आज त तुरन्त टाइप गरौँ, तुरन्त चाहिँ उसमा पठाइदियो, नेटमा प्रयोग गरेर इन्टरनेटबाट पठाइदियो, जान्छ, तुरन्त छापिन्छ। अथवा अहिलेको हत्केलामा यस्तो खालको अहिले चाहिँ फेसबुकमा हाल्यो, अहिले सब देखिन्छ। त्यो जमाना आयो, धेरै फरक छ। मैले भने नि जमिन आकाशको फरक छ। एक अर्को कुरा, त्यो जमानामा पत्रकारिता गर्ने मान्छेको लागि तालिम थिएन, तालिम दिए। अहिले मलाई चाहिँ धेरै संस्थाहरूले, धेरै पत्रकारका केन्द्रीय कार्यालय अथवा जिल्ला कार्यालयहरूले सबैले अहिले तालिम हुन्छन्। अनि तालिम नलिएको मान्छे मलाई लाग्छ सम्भवतः त्यो मिडिया हाउसमा प्रवेशै गर्न पाउँदैन। यो खालको जमाना छ अहिले। पहिलो संवाददाताबाट त्यो धरान बजार त्यो पुरानो नयाँ बजार घुम्दाखेरि अब समाचार के हो के हो यसो हेरो, सबै साइनबोर्ड छ। साइनबोर्ड भएको समाचार लेख्नु हो कि कहीँ सभा सम्मेलनको समाचार लेख्नुपर्ने हो कि के हो भन्दाखेरि बिच बजारमा एउटा धान मिल थियो। त्यो धान मिलमा गाईले धान खाएछ। त्यो गाईले धान खायो भनेर वरिपरिको झुमेर त्यसको हिसाब गर्दो रहेछ। हिसाब गर्दा त्यो समाचार गर्ने हो कि घुम्यो। अनि मेरो एकजना गुरु हुन्थ्यो, पत्रकारिताको चन्द्रमणि अधिकारी हुन्थ्यो, उहाँलाई सोधेँ मैले, अब त्यहाँ धान ल्याएको गाईले धान खाएछ, झुरुम्म भेला भयो, त्यो समाचार पठाएर कसरी के गर्नु? अनि उनी गडल्ल हाँसे। त्यो त सामान्य कुरा हो, साधारण कुरा हो त्यो। अब अहिलेको यो देशको पत्रकारिता भनेको अलिकति राजनीतिक कुराकानी गर्ने, अलिअलि सामाजिक मान्यता बोकेको, अलिकति केही संस्कारगत कुराकानीहरू बोकेको समाचार हुन्छ। त्यस्तो हुँदैन भने के भने मैले कुरै बुझिनँ, म चुप लगाएर बसेँ। 2 हप्ता मैले समाचारै पठाएँ। पछि बुझेर उनले एक ठाउँ लगे,
यसमा लगेपछि त्यो बेलाका पण्डित छविलाल पोखरेललाई मोरङ्गा गान्धी भन्दा रहेछ। मोरङ्गा गान्धी हुनुभयो, उहाँले चाहिँ सर्वस्व राम्रो समाजका लागि उही काम गर्नुभएको भनेपछि ए मोरङ्गा गान्धी हुनुपर्छ उहाँ र त्यसलाई त्यो बनाएर समाचार बनाएँ पठाएँ, त्यो छापियो। त्यही आलो भन्ने साप्ताहिक पत्रिका हो, पहिलो समाचार छापिएको थियो बाइलाई। मुलुकमा लोकतन्त्र स्थापना भएसँगै पार्टीगत पत्रकारिता कस्तो छ र स्वतन्त्र पत्रकारिता ओझेलमा परेको भन्ने भनाइहरू आउने गरेका छन्। यसप्रति तपाईँको विचार के छ? हाम्रो जमानामा हामी साहित्य नलेख्ने मान्छे, साहित्यिक कुरा नपढेको मान्छे पत्रकार भइदियो। त्यसले गर्दाखेरि पार्टी पत्रकारिता पछि मात्रै थाहा पायौँ हामीले। पहिला हामी साहित्यिक पत्रकारिता, साहित्य पढेको, त्यो साहित्यलाई चाहिँ शब्दमा राम्रो राम्रो उनेर बुट्टा भरेर लेख्ने पत्रकार हुन्थ्यो। त्यसले गर्दाखेरि यो पार्टी पत्रकारिता पछि मौलायो। एक अरू कुरा साँच्चै भन्नुपर्दाखेरि हामीले पञ्चायतलाई कसरी ढाल्ने, पञ्चायतको खेदो पाइलो गर्ने पत्रकारिता गऱ्यौँ। त्यसको प्रतिफल पछि जब 47 सालमा बहुदल आयो, 48 सालमा जब चाहिँ आम चुनाव भयो, पार्टीहरू चाहिँ कोही सरकारमा भयो होलान्, कोही चाहिँ प्रतिपक्षमा आयो होलान्, कोही अल्पमतमा बस्यो होलान्, कोही के भयो होलान्। त्यसो भएपछि आफूले चाहिँ सम्बोधन गरेका पार्टीहरू त्यसलाई कसरी उचाल्ने, आफू कसरी त्यहाँ पुग्ने, कसरी त्यो चाहिँ त्यहाँको चाहिँ एउटा पत्रकारको प्रमुख हुने भन्ने होडबाजीमा पार्टी पत्रकारिता मौल हुँदै जाँदाखेरि अब अहिले यता चाहिँ आएपछि यत्रो 30 वर्ष भइसक्यो। प्रजातन्त्र आएको, लोकतन्त्र आएको, प्रजातन्त्र आयो, बहुदल आयो, लोकतन्त्र आयो, अहिले गणतन्त्र पनि आयो। तर तथापि हाम्रो पत्रकारको मानसपट्टिबाट त्यो पार्टीलाई रिझाउने, पार्टीलाई सपोर्टिङ गर्ने खालको पत्रकारिता भइरहेको छ। त्यो नराम्रो कुरा हो। त्यो बिस्तारै हट्छ कि भनेको त्यो हट्ने आएन। कहिले पत्रकारहरूको कुरा सुन्दा त त्यो 47-48 सालमा काङ्ग्रेसले कम्युनिस्टका घरमा, कम्युनिस्टले काङ्ग्रेसको घरमा नजाने खालको, उसो चिया दोकानमा नखाने जस्तो खालको अझै छ कि क्या ठाउँमा जस्तो लाग्छ। त्यो राम्रो काम होइन। तथापि अब ठुल्ठुला विकसित मुलुकहरूमा हेर्दा पनि पत्रकार सरकारलाई समर्थन गर्ने र सरकारलाई विरोध गर्ने खालका खेमाका मिडिया हाउसहरू चलेका देखिन्छ। त्यसले गर्दा यो चाहिँ नहुनुपर्ने तर भइरहेको छ। राम्रो काम चाहिँ होइन तर भइरहेको छ। अब यस कुरा चाहिँ कस्तो हुन्छ नि, प्राविधिक पक्षमा काम गर्ने पत्रकार साथीहरूलाई चाहिँ साह्रै अप्ठ्यारो हुन्छ। अब जो फिल्डमा खटेर जो चाहिँ साँच्चै न्युज लेख्छ, राजनीति न्युजै लेख्छ, राजनीति बिटी जसको राजनीति बिट्छ, त्यसलाई त ठिकै होला। तर त्यो प्रविधिमा काम गर्ने, प्राविधिक डेस्कमा बस्नेलाई पनि केही फरक पर्दैन। प्राविधिक मित्रलाई अप्ठ्यारो पर्छ, खास गरी त्यो पनि टेलिभिजनमा काम गर्नेहरूलाई। त्यो काट्ने कुट्ने गर्ने चाहिँ के भने अब यस्तो किन यस्तो गरे होला भन्ने खालको अप्ठ्यारा कन्डिसनहरू छन्। तर त्यो बिस्तारै हट्दै जाला भन्ने आशा राख्नु। अहिले पनि तपाईँ सुन्नु होला, नेपालका यो टिभीले काङ्ग्रेसको भजन गाउँछ, यो रेडियोले काङ्ग्रेसको भजन गाउँछ, अर्को रेडियोले कम्युनिस्टको, अर्कोले चाहिँ राजा उद्देश बुझाउ भन्नेको, अर्कोले मधेसको मात्रै, अर्कोले राई लिम्बूको मात्रै आदि इत्यादि पत्रकारहरू त्यसरी बाँडिएका छन्। अब मिडिया हाउसहरू त्यसरी बाँडिएका छन् र त्यो मिडिया ठुल्ठुला मिडिया हाउसहरूमा त्यो बिच लेख्ने मान्छे अलग अलग पत्रकार छन्। कम्युनिस्टको त्यो लेख्ने, काङ्ग्रेसको त्यो लेख्ने, राप्रपाको त्यो लेख्ने, अनि चाहिँ पुरानो माओवादीको त्यो लेख्ने, अनि अर्को चाहिँ के अरे यो जनजाति मधेसीहरूको यो लेख्ने। अहिले पनि बिच बाँडिदिएको छ सबैको पार्नको लागि। त्यो राम्रो मान्छ। पत्रकार आफै सक्षम हुनु पर्यो। म पार्टीका लागि होइन, मेरो जातका लागि होइन, मेरो धर्मका लागि होइन, मेरो समुदायका लागि होइन, म समग्र देशका लागि, समग्र विश्व कल्याणकारी भावनाले प्रेरित भएको छु र मैले त्यो संस्थाको समर्थन लेख्नुपर्छ भन्ने जबसम्म पत्रकार साथीहरूमा आउँदैन तबसम्म यो रहिरहन्छ। अहिले हेर्दाखेरि मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएँ, ठुल्ठुला विकसित मुलुकहरू अहिले नै छ। जनताका कुरा, समाजका कुराकानी, देश हितका कुराकानी गरौँ भन्ने अहिले छौँ नि।
यस्तो होला नि बिस्तारै बिस्तारै आशा गरौँ, आशावादी बनौँ, आशामुखी बनौँ। हो के हो सकारात्मक सोच राख्नु यस विषयमा। तपाईँले अघि नै कुरा कोटाइसक्नु भएको रहेछ। यति लामो पत्रकारिता गर्दाखेरि तपाईँ साहित्यिकमा पनि मोडिनु भयो। अनि मैले एकपल्ट छ्यास्स भनेँ, हाम्रो जमानाका हामी गोष्ठीहरूमा गएर कविताहरू सुनाएको मान्छे र राम्रा राम्रा पण्डितजीहरू, राम्रा राम्रा चाहिँ अन्तर्राष्ट्रिय समाचार सुन्ने व्यक्तित्वहरूको सङ्गत नगरिकन पत्रकार हुँदैन। पत्रकार बन्न लायकै होइन त्यो मान्छे। अनि यस्तो खालको अलग अलग बिटहरू हुनुपर्ने, अलग अलग चाहिँ विधागत रूपमा अलग अलग हुनुपर्ने खालको कुरा पनि थिएन। तर समग्र अहिले पुलिसको समाचार लेखौँ, अहिले चोरको समाचार लेखौँ, अहिले कृषिको लेखौँ, अहिले मजदुरको लेखौँ, अहिले उहाँ चाहिँ कैदीको लेखौँ आदि इत्यादि, अहिले पाहाडको लेखौँ, अहिले नदीको लेखौँ, यस्ता खालका थिए। समग्र लेख्नु पर्थ्यो। अब अहिले त्यो छैन। तर पनि अब तपाईँले मलाई सोधेको कुरा जहाँ हुन्छ, साहित्य लेखन गर्ने मान्छे पत्रकार हुन्थ्यो। पत्रकार हुँदाखेरि त्यो चाहिँ पत्रकारिता हतारको साहित्य नै हुँदै त। हतारमा लेखेर हतार छापिदिइहाल्ने र ओगरिहाल्ने, त्यसले त्यसमा कला पक्ष कम हुन्छ पत्रकारितामा। साहित्य एउटा किताब त्यही मान्छे लेखेका न्युज हेर्नुहोस् र त्यही मान्छे लेखेका कविता अथवा कथा हेर्नुहोस्, धेरै फरक हुन्छ। त्यो कथा कवितामा कला पक्ष हुन्छ, त्यो न्युजमा कला पक्ष हुनु जरुरी छैन। हर समाचार बगाइदिने हो ताकि पाठकले जानकारी होस् कि यसो कुरा गर्ने, यसो भएको रहेछ, यसो भएको रहेछ भन्ने थाहा पाओस् उसले। यो कुरा पनि हो। म मोडिने कारण चाहिँ साँच्चै भन्दाखेरि म पत्रकारिता लागेकै साहित्य लेख्न पाइन्छ। मैले लेखेका साहित्यहरू चाहिँ पत्रिकामा छापिन्छन् भन्नेका लागि नै मन लागेको हो। किन पैसा त हुँदैन थियो। अहिले पनि सम्भवतः धेरै पत्रकारलाई पैसा हुँदैन। तर त्यो बेला हामी लाग्नु कार्य के हो भने हामीले लेखेका विचार, हामीले लेखेका कथा, हामीले लेखेका कविता, हामीले चाहिँ उत्पादन गरेका सामग्रीहरू तुरुन्तका तुरुन्त पत्रिकामा छापिन्छ र त्यसबाट मन प्रफुल्ल हुन्छ, हृदय आनन्द हुन्छ भनेर गरेको। त्यसरी लाग्यो र अब कति लेखेँ के लेख्यो भनेर त्यो अर्कै विषय हो। म अब खास गरी अहिले चाहिँ मलाई तपाईँले सम्बोधन गर्दा साहित्यकार र पत्रकार दुइटै भन्यो भने म ठिक एकदम गर्वले बडा फुल्छु। ठिक, म साहित्यकार पनि पत्रकार पनि। अरू भन्नु भने मलाई गाली गरे जस्तो लाग्छ। ओ साहित्यकार भन्यो भने हजुर, ओ पत्रकार भन्यो हवस्। अरू भन्यो भने मलाई गाली गर्छ कि जस्तो लाग्छ। यिनै कुरा हो। त्यही भएर पत्रकार गर्न लागि धेरै अध्ययन पनि गरियो साहित्यकार हुनका लागि। साहित्यकार हुनु त्यसै अध्ययन बिनाको साहित्यकार हुँदैन। ठुल्ठुला किताब लेखिँदैन। मैले ठुल्ठुलो किताब लेखेको छु। खोजी पत्रकारिता खास गरी मेरो चाहिँ उसको विषय हो। खोजी पत्रकारितामा लाग्नलाई त्यही साहित्यकार भनेर नामले गर्दाखेरि पत्रकारिता अहिले भर्खर पनि सप्तकोशी, चतरा, रामधुनी, औलिया मठ आदि इत्यादि, अनि चाहिँ यो पाहाड र मधेसको सङ्गमको कुराकानी, पाहाडीहरू कसरी मधेसमा आएर बसे र मधेसीहरूले कसरी पाहाडेलाई स्वागत गरे आदि इत्यादिको सङ्गम खालको किताब लेखेको छु मैले। भर्खर 83 वर्ष थियो, भर्खर अब 1-1.5 वर्ष भयो। र मलाई बडा खुसी लागेको के छ भने म खोजी पत्रकारिता गर्ने हुँ, खोजी पत्रकार भनिन्थेँ। त्यो 2 वर्ष लाएर के खोजेँ भन्दाखेरि सप्तकोशी नदी कहाँबाट आउँछन् र सप्तकोशीको प्रवाहमय ठाउँ कहाँ हो र त्यसले कति रेन्ज ओगटेको छ, त्यो चाहिँ भुटानदेखि करिब हाम्रो चाहिँ वहाँ पर महाकालीसम्मको पल्लो भेगसम्म भ्याउँछ। यो रेन्जमा कति छन्, के नदीहरू छन्, यी सब कुरा मैले गर्न त्यो चाहिँ त्यसमा एउटा अलग्गै उपशीर्षक छ सप्तकोशीका कुरा भन्ने। अर्को अब यी तपाईँलाई रामधुनी भनेको तपाईँको नजिकै छ, रामधुनी तपाईँलाई थाहा छैन। थाहा छैन भने के भने मान्छेले गहिरो गरेर चाहिँ पढ्नु भ्याएको छैन, पाएको छैन। अर्को उति औलिया बाबा 200 वर्ष अगाडिको मठको कुरा उति छ। औलिया बाबा मठ, त्यो औलिया बाबा मठमा के विशेषता थिए मान्छेले आएर गरेको थियो। औलिया बाबा भने मान्छे थिए, ती कोही के भन्छन्, त्यो थारूका छोरा थिए भन्छन्, औलो बोक्न सक्ने औलिया बाबा भन्छन्, कोही होइन अतिथि भन्छन्। जे होस् त्यो किंवदन्ती अथवा परम्परा, लोक परम्परा ती छ।
अर्को कुरा सप्तकोशीको किनारा कति हो, सप्तकोशी भनेको कति हो, त्यो माथि जहाँ उताबाट आएर चाहिँ के अरे 7वटा कोशी मिलेपछि त्रिवेणी घाट जहाँ छ त्यहाँदेखि त्यो तलको चाहिँ हाम्रो यो बराजसम्म अथवा चाहिँ कोशी पुलसम्म चाहिँ जम्मा त्यो 36 किलोमिटर छ भने खास गरी हाम्रो नेपाल पवित्र ठाउँ त्यो चाहिँ सप्तकोशी हो भन्ने आदि इत्यादि कुरा पत्ता लगाएँ। अनि रामधुनीको कुरा छन्, अनि उति माथि सुनसरी खोला जो बक्सर बेनी त्यो चाहिँ उता शिवजटाबाट आएको हो भन्ने थुप्रै पौराणिक किंवदन्तीहरू छन्। पुरानो वर्णन रहेछ हाम्रो रामधुनीको आदि इत्यादि कुरा पत्ता लगाएँ। अब एक अर्को कुरा चाहिँ ब्राह्मण परम्परा कस्तो हुन्छ भने म जान्छ नेपाली भाषा बोल्न नजान्ने मान्छे बोलेको खालको हामी जान्छ हामी गयो भन्ने पाराका चाहिँ उच्चारण गर्ने पण्डितजीहरूले अहिले पुरै गरिदिनु भएको छ। त्यस्तो हुनु हुँदैन आदि इत्यादि कुरा अलिकति मैले संस्कृत पढ्दाका केही कुराहरू अनि बालसन्तले उठाएका त्यहाँको कुराकानी, कृष्णदासले त्यहाँ गरेको हनुमान मन्दिर स्थापना गरेको आदि इत्यादि कुराकानीहरू त्यही त्यो सप्तकोशी किनाराको सेरोफेरोमा त्यो कुरा वर्णन गरेको छु। अब त्यो चाहिँ धेरै अन्वेषकहरूले चिन्तकहरूले के भन्नु भने त्यो चाहिँ सूत्र मात्रै भनेपछि यसले पुरा वर्णन गर्न भ्याएन भने हो पनि धेरै वर्णन गरेर यत्रो किताब हुन्छ त्यो अब महाभारतमा ठुलो हुने त्यो लेख्न सकेर यो सूत्रबद्ध तरिकाले मात्रै गरिरहेको छ। मैले डाँडा काटेको हो। अब पहिले जसरी म खोजीका लागि स्कुटीबाट धाएँ अथवा केबाट धाएँ, मनले धाएँ होला, स्कुटीबाट धाएँ होला, त्यो धाउन सक्ने अवस्था हुन्छ हुने थाहा छैन। तर मैले तपाईँलाई के गर्वसाथ भनौँ भने पूर्वाञ्चलमा पहिलो यातायात कहाँ भित्रियो, कसरी आयो भन्ने कुरा मैले खोजी गरेँ। पूर्वाञ्चल यातायातको अवस्था विगत र वर्तमान भनेर त्यो बेला 62-63 सालतिर यो ठुलो अध्ययन गरेर त्यो एउटा किताब निकालेँ। अर्को सायद सम्भवतः इनोराका साथीहरूलाई थाहा छैन इनोरा कसरी भयो, इनोरा भनेको के हो, किन त्यहाँका सानो बाबु ठुलो बाबुलाई मानेका मान्छेले त्यो इनोरा सदरमुकाम त्यहाँ लानलाई दिलबहादुर भम्बारले के प्रयास गरेनन् आदि इत्यादि कुरा त्यो किताब त्यो उसमा वर्णन छ। एकजना खोजी नीति गर्छु भन्ने आउनुभएको थियो, उहाँले मैले फाइल गरेको थिएँ, फाइल लिएर जानुभयो, लानुहोस् मेरो नाम नलिनुहुन्छ तर कमसे त्यो ठाउँको चाहिँ कुरा आओस् भनेर लानुभयो। यी सब कुराकानी गरियो। अब खोजी पत्रकारिता अहिले तपाईँको प्रश्नमा त्यो उत्तरमा म आउँदैछु। अब दिने भनेको अब दिन सक्ने कुरा म अब करिब 15-16 वर्षदेखि ज्येष्ठ नागरिकसँग कुराकानी गरेँ, रेडियोमा कुराकानी गरेँ, टिभीमा कुराकानी गरेँ। त्यसले गर्दाखेरि अब ज्येष्ठ नागरिकका रीति परम्परा उनले भोग्ने, उनले पनि त प्यार मोहब्बत गरे, उनले पनि त इस्क लडायो होलान्, उनको पनि दिनचर्या आयो होला। अहिले उनी चाहिँ मलाई सम्भवतः एउटाले भन्थ्यो बुढो मान्छे श्रीमती भनेको एउटा बुढो मान्छे भनेको चाहिँ त्यो ढोकामा बसिरहने कुकुर हुँदैन, कतिखेर बोलाउँछन् र भात खानु भएर चाहिँ बसेको कुकुर जस्तै हुन्छ अरे। त्यो श्रीमती नभएको त्यो बुढो मान्छे बुहारी कतिखेर बोलाउँछ, कतिखेर खानु हो बोलाउँछ खाइनु अब के भनेर बसेको हुन्छ अरे। त्यस्तै खालको ती मान्छेहरूका पीडा केही लेखेर देखाउन पाएँ, लेखिदिन पाएँ। मैले त 15-16 वर्ष अनुभव बटुलेँ, त्यो अनुभवलाई केही दिन पाएँ भन्ने हिसाबमा छु। तर अब यता अलिक सामाजिक काममा लागेकाले गर्दाखेरि यो बिचको लकडाउनको अवस्था जो बन्दाबन्दीको अवस्था छ त्यसलाई यसैमा त्यो एउटा बाटो बनाउने कुरामा लगाएँ र मात्रै हो। अब तर पनि तपाईँले भनेको प्रश्नको उत्तरमा चाहिँ केही दिने मन छ अझै छ। तर म आफू स्वयं ज्येष्ठ नागरिक भएँ र ज्येष्ठ नागरिककै कथा व्यथा इतिहास वृत्तान्त वर्णन आदि इत्यादि दिने मन छ। तपाईँ छापा पत्रकारिता, रेडियो पत्रकारिता गर्दै टेलिभिजनसम्मको यात्रा गर्दा कस्तो अनुभव भइरहेको छ? राम्रो बात छुट्याउनु हुने कि मलाई डर लागिरहेको थियो। मैले सोध्नु पर्थ्यो क्या भन्ने खालको प्रश्न सोधिदिने हो। मैले अघि तपाईँलाई भनिसकेँ छापा भनेको एकपल्ट एउटा समाचार हेरेको थिएँ मैले, आधी पेजको एउटै वाक्य लेखेर छु मैले एउटा समाचार। कस्तो हुन्छ होला आधी पेज एउटै वाक्यमा सकिएको
त्यो अवस्थाबाट बुझेर त्यो पनि हामी त यसो त अक्षर मिलाएर टाइप गराउँथ्यौँ र अनि त्यो चाहिँ उसमा लेटर पेजमा छापेको हामीले हातले छापेका यसो छाप्दै प्रिन्ट गर्दै गरेका अनि त्यो बान्ने हुन्थ्यो त्यो चाहिँ मिलाउने हुन्थ्यो त्यो सब कुरा तपाईँको अहिलेको पुस्ताले देख्यो भने सुन्यो भने बाफ्रे बाप हुनुहुन्छ खुसी कोही जान्न चाहने त बाफ्रे भन्ला बुढाहरू छेउ बुढाहरू कुन अवस्थाले बुझेर राखेर भन्ने बेला हुँदैन त्यस्तो तरिका हुँदै हुँदै रेडियोमा प्रवेश गरेँ रेडियोमा कसरी प्रवेश गरेँ भन्छ भने सगरमाथामा भैरव रिसाल भन्ने एकजना मान्छेले भैरव रिसाल भन्ने मान्छेले एकजना उहिलेको बाजेका पालामा भन्ने पत्रिका त्यो कार्यक्रम चलाउनु हुँदो रहेछ रेडियो सगरमाथामा एकदिन काठमाडौँ गाउँमा सुने ओहो मेरो ठाउँमा यस्तै रेडियोले हुन्थ्यो यस्तै कार्यक्रम चलाउनु पायो भने त मैले पनि भनेर लाग्यो नभन्दा यहाँ सप्तवर्षी एकदम खोल्यो बट त्यहाँका सञ्चालकहरूलाई म त यसो कार्यक्रम चलाउँछु मलाई दिनुभयो भोट भने सो भोलि एकछिन कार्यक्रम गर्दा मेरो कस्तो छ अरे भने ठाडो शैली भएको रहेछ ठाडो त्यो घुमाइ फिराइ त्यो पत्रकारिता भाषा मलाई मेरो बोलाइ त पत्रकारिता भाषा लेखाइमा होला त्यो बोलाउँ त्यस्तो त्यो पत्रकारिता भाषा हुँदैन ठाडो ठाडो बोल्ने हुनाले गर्दाखेरि मैले चलाएँ त्यो 8-9 वर्ष चलाएँ त्यो यो त्यसपछि मकालु टेलिभिजन खुल्यो राख्नु यी इन्टरभ्यू खुल्यो त्यसको म्यानेजर हुनुहुन्थ्यो विनोद घिमिरे उहाँ ठ्याक्कै मबाट घरैमा आउनुभयो तपाईँको कार्यक्रम सबै म सुन्छु ठ्याक्कै त्यही तरिकाले सेम टु सेम एउटा कार्यक्रम चलाउँ हामी अनि म त्यो बेला 63 वर्ष भइसकेको थिएँ 63 वर्षको बुढोले अब त्यो क्यामेरा कसरी फेस गर्ला के भन्नु पर्ला क्यामेरा देखेर डराउला भकभक होला बोलीमा के अरे चाहिँ लडबडी होला हुँदैन भनेको होइन नभन्दै गइयो बिस्तारै बिस्तारै गर्दै गर्दै राम्रो पनि भयो धेरै मान्छेहरूले तारिफ गर्न थाले ऊ मान्छे त होइन मान्छेको नाक भोक्रिँदै गयो आहा भनेर मजा लाग्यो अनि गर्दै गएपछि त्यहाँ पनि 10 वर्ष 67 साल मङ्सिर 13 गते मलाई अहिले पनि सुनेको छ 2067 साल मङ्सिर 13 गते शुक्रबार बेलुका 7 बजे पहिलो मेरो कार्यक्रम गएको थियो त्यो अहिले अस्ति 10 वर्ष पुरा पुगेर यता आयो त्यहाँ ज्येष्ठ नागरिकको अनुभव थुप्रै कति बटुल्यो थुप्रै बटुल्यो कति उनीहरूसँग ऊ रोए आफू पनि रुइयो कति उनीहरू हाँस्यो आफू हाँस्यो त्योभन्दा पनि मेरो के रह्यो भने त्यो विलय हुँदै गएका हराउँदै गएका हाम्रा चाहे पहाडका चाहे मधेसका चाहे भोटका चाहे लेखका संस्कार संस्कृति रीति परम्परा जाति जातिमा रीति परम्परा अलग अलग छैन अनि तिनका लोक गीतहरू लोक संस्कृतिहरू लोक परम्पराहरू अलग अलग छन् नि त ती सबैसँग उजागर गर्नु तिनलाई उजागर गर्न सकियोस् तिनलाई खोतल खातल पार्न सकियोस् त्यसका टुसा उमार्न सकियोस् बिरुवा उत्पादन गर्न सकियोस् भन्ने हेतुले गरियो अब कति सकियो कति गरियो कति गरिएन थाहा छैन तर अब अहिले पनि मान्छेले आहा क्या सोध्छौ क्या सोध्छौ भन्ने मात्रै छन् अब त्यो के गर्नुपर्छ भन्दा गरेकै छ ठिकै छ भन्छन् अब आफू मक्क गऱ्यो यो त्यही छ यसरी पत्रकारिताको यात्रा र साहित्य यात्रा यसरी गरियो अब केही पुरस्कारहरू पनि पाइयो काहीँ प्रशंसा पनि पाइयो सम्भवतः गाली धेरै ठाउँ पाइँदैन पाइएको छैन भन्ने हुन्छ त्यो खालको यो के एउटा के भन्छ त्यसलाई त्यो त्यस्तो खालको सोच आयो कि यो पनि थाहा भएन तर यति एउटा चाहिँ मान्छेको जागिर गयो मैले पत्रिकामा लेखेँ देखाएको थिएँ अहिले पनि त्यो सबै यो विषय सब यस्तै मान्छेको चाहिँ जमात छ भन्दै तर पनि अब त्यो बेला पनि मैले मानेन के मान्छेका जागिरै गए प्रमाण भेटेर छापिरहेको थियो जागिरै गए केही मान्छेका दोकाने चाहिँ भए अब कस्तो रहेछ भने भित्र झिँगा परेको साङ्ला परेको दबाई बेचिरहेछ प्रमाण ल्याएर राखिदिएपछि अब मनले मान्दै रहेछ त्यसो दोकानै सिल भइदियो म अहिले भन्ने कसलाई त नभन्नु होला त्यसमा दोकानै सिल भए अब यदि ठाउँ त्यस्ता पनि भए ती मात्रै गरियो नभए
पत्रकारितामा जे गरियो राम्रै गरियो, जे खोज्छु जे भेट्छु भएर म गाउँबाट यहाँ सहर धरानमा आएँ। त्यो मैले भेटेँ। म बडा पत्रकारिता र साहित्यिक क्षेत्रको भाग्यवान मान्छे म आफूले दावा गर्छु। किनभने एउटा मान्छे छापा माध्यमबाट गएर हुँदै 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 अपग्रेड भन्नु त्यसलाई अपग्रेड हुँदै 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 गएर चाहिँ टिभीमा कुराकानी गर्न सक्ने गर्ने मान्छेलाई चाहिँ सन्तुष्ट पार्ने श्रोतालाई दर्शकलाई, त्यसले गर्दाखेरि म त सन्तुष्ट छु। तपाईँ मकालु टेलिभिजनमा इतिवृत्तान्त कार्यक्रम सञ्चालन गरिरहेको विगत 10 वर्ष भयो। तपाईँ आफै खुलाउनु भयो। त्यो कार्यक्रम सञ्चालन गरिरहँदा ज्येष्ठ नागरिकका जुन कुराहरू यहाँले खुलाउनु भयो, त्यो खुलाउँदाखेरिको उहाँहरूको भित्री मनमा पस्दाखेरिको उहाँहरूलाई कुन रूपले हेर्नुहुन्छ त? उहाँहरूबाट त कति लिएँ मैले 10 वर्षमा त ज्येष्ठ नागरिकका कुरा त मैले कति लिएँ। मैले तपाईँलाई दोहोऱ्याएँ फेरि, मैले कति रोएँ, कति हाँसेँ, कति उठेर उहाँले भनेका त्यो गीत सिलोक मारुनी सारुनी सुन्दाखेरि उठेर आफै नाच्नु जस्तो लाग्ने कार्यक्रम प्रस्तुत गर्दाखेरि त्यो खालको वातावरण नभएको होइन। धेरै प्राप्त गरेँ मैले। अथवा मैले मकालुको टेलिभिजन नामै लिनुभयो। मैले साँच्चै भन्नुपर्दा त्यो मकालु टेलिभिजन मेरो गुणको आँगन हो। त्यसलाई म कहिल्यै बिर्सदै बिर्सिन्न। मकालु टेलिभिजनका कारणले गर्दाखेरि तेरो त्यहाँ खोलिदिने कारणले गर्दा म धेरै प्रसिद्ध हुन पाएँ। सबै प्रयोग गरेँ मैले। त्यसका कारणले गर्दा म प्रसिद्ध हुन पाएँ। धेरैले चिने, त्यो मान्छे आयो, त्यो बुढा बुढी कुराकानी गर्ने मान्छे आयो भन्ने खालबाट चाहिँ सम्मान, इज्जत, सौभाग्य पाएँ। तपाईँ एउटा सिलोक गाइदिनु अथवा गीत गाइदिनु भन्नुहुन्थ्यो। आज हामीलाई पनि केही सुनाइदिनुहुन्छ त? गीत अथवा सिलोक? यस्तो भन्छु नमान दुःख मनमा, हे मित्र तारापति, तिम्रै जति सन्जानहरू त लड्दा रहेछन् नति। धनी जत्र कमाई देख्छु बढिया छैनन् कुनै चिज कमी। बुहारी यति कर्कशा हुन गई क्या गरौला तिमी। उनले त्यो बौद्ध शिक्षा लेख्दाको क्रममा अब भन्नु तपाईँ अब चाहिँ 210 वर्ष अगाडिको कुरा। उनले त्यो चाहिँ अब बुहारी अलिकति चाहिँ लोग्ने मान्छे मात्रै ठुलो हुने, महिला चाहिँ अब जस्तो भएन भने उसले चाहिँ सबै चलाउनु पऱ्यो भन्ने खालको धारणा भएको बेला रावणले सीता हरण गरेर लङ्का पुर्याए। त्यो चाहिँ एउटा गिद्धले सबै कुरा थाहा पायो र त्यो सुनायो रामलाई। त्यो सुनेर उनीहरू चाहिँ पारी जानु भएर लङ्का तरेर गए र त्यसपछि अङ्गद पुगेको छ क्या। अङ्गद पुगेपछि अनि त्यो अङ्गदलाई रावणले के भन्छ भने सीता साथ लिएर आउने यता लाग्दा जटायु मिल्यो, सुन्दैछु उसले सबै खबर त त्यो राममा भनियो। सच्चा प्रेम भए थियो किन अझै त्यो मौनता राममा, साँच्चैको बलियो भए किन पस्यो झोक्राउँदै जान। उसले त्यो बेला एउटा वीर पुरुष भएर रामलाई उसले च्यालेन्ज दियो क्या। साँच्चै बलियो भयो किन त्यो जङ्गलभित्र पसेको, झाङमा पसेको, सबै कुरा सुनायो त आउनु नि भएर चाहिँ दिएको। त्यो एउटा रावण भन्ने किताबै छापिएको छ। रावण भए कसो हुन्थ्यो भन्ने कुरा छ। तपाईँ आफै एक त ज्येष्ठ नागरिक भइसक्नु भएको छ। यो अवस्थामा पनि अब टेलिभिजनमा कार्यक्रमहरू उत्पादन गरिराख्नु भएको छ, लेखिराख्नु भएको छ। यसको प्रेरणा अथवा यसको एउटा उजागर हुन्छ नि शक्ति कसरी प्रदान गर्नुहुन्छ तपाईँ? के तपाईँ गाली गरेर हामीलाई के उमेर छ? म 72 वर्षको मान्छे के उमेर भएको छ? के कम छ? म त्यो मतलब के भने तपाईँसँग ठट्टा मट्टा गरेर पनि के होला भने म त्यो इच्छा शक्ति राख्ने मान्छे। 80 वर्ष भएपछि मान्छे बुढो हुन्छ, 60 वर्षपछि सचेत हुन्छ त्यो मान्छे। 50 वर्षभन्दा मुनिका मान्छेहरू म त्यो सचेत मान्दिनँ। मेरो सन्दर्भमा कुराकानी गर्नु हुने 50 वर्ष मुनि म केही सचेतै थिइनँ। ल्याङ फ्याङ जे बोले नै हुने, जसो गरे हुने पाराको। मेरो चाहिँ सन्दर्भमा अरू थुप्रै होसियार मान्छेहरू छन्, होसियार छन्। 50 भन्दा पहिले वैज्ञानिक बनिसकेका छन्, डाक्टर आविष्कारक भइसकेका छन्। त्यो कुरो पहिलो कुरा हो।
तर मैले तपाईँलाई अघि गाली गरेँ भने शब्द प्रयोग गरेँ किनभने अब मेरो सन्दर्भमा म 80 वर्षसम्म सक्रियतापूर्वक काम गर्छु, सक्रियतापूर्वक होसियारीपूर्वक चिन्तनपूर्वक म काम गर्छु। अथवा अब के काम गर्छु कुन छैन। तपाईँ अरू बेला फेरि मसँग 5 वर्षपछि आउनुभयो भने मसँग यही उत्साह, यही जाँगर, यही ऊर्जा, यही आत्मबल, यही आत्मविश्वास तपाईँले पाउनुहुन्छ भन्छु। अब अहिले कोरोना कहर छ। कोरोना कहरको सन्दर्भमा धेरै मान्छेहरू कोरोना लागेका, सङ्क्रमण भएका, अनि केहीको मृत्यु भएका, अनि त्यो सँगसँगै चाहिँ ज्येष्ठ नागरिकहरूको मृत्यु भएको सुन्दाखेरि आत्मबलको वा गिर्ने हो कि भने तर त्यस्तो आउँदै यति लामो समयसम्म पत्रकारिता गरिरहँदा तपाईँ पत्रकारिताबाट पेसामा सन्तुष्ट हुनुहुन्छ? कहाँ सन्तुष्टको कुरा उठाउनु तपाईँ? कहाँ सन्तुष्ट छु? के कारणले थाहा छ? पैसा नभएको कारणले असन्तुष्ट। जो मिहिनेत गरियो लेखियो त्यो ठिक। अब अहिले पनि पत्रकारहरू भएकै छ, अहिले पनि पत्रकारहरू श्रमजीवी छन्। त्यही कलम चलाएको भरमा, त्यही क्यामेरा चलाएको भरमा, त्यही एडिटिङ गरेको भरमा मात्रै खाने पत्रकार थुप्रै छन्। तिनलाई न राज्यले हेरे, न मिडिया हाउसले हेरे, न बिग मिडिया हाउसले हेरे। अब तपाईँले सुन्नु होला ठाउँमा श्रमजीवी पत्रकारहरू उठिरहेछ। किन उठ्यो आफूलाई? यस्तै तपाईँ जस्तो क्यामेरा चलाउने मान्छे, अर्को जस्तो चाहिँ एडिटिङ गर्ने मान्छे, अर्को जस्तो चाहिँ फिल्डमा खटेर चाहिँ न्युज सङ्कलन गरेर लगेर चाहिँ देशमा बुझाउने मान्छे थुप्रै छ। त्यो मान्छेको अहिले पनि राम्रो मूल्य दिन सकिरहेको छैन। र ती मलाई लाग्छ यो 5 महिनाको लकडाउनले तिनलाई पनि धेरै ठुलो असर पारेको छ। तिनलाई पनि अस्ति एउटा कुरा अघि पत्रकार महासङ्घको महासङ्घ आउनुभएको थियो, हामीले कुरा चलायौँ। तिनलाई दिने राहत होइन, तिनलाई दिने पत्रकार महासङ्घले सहयोग गरोस्। जो श्रमजीवी छन्, जो सिर्फ कलमका भरमा, जो सिर्फ क्यामेराका भरमा, जो सिर्फ एडिटिङका भरमा मात्रै खान्थे, तिनलाई ती कहाँ ल्याउनु हो? कहाँ गएर तिमी खोजी गरौ भन्ने कुरा उठाउनु ती छन्। र अझ हामी त हाम्रो जमानामा त आफ्नै खाम किनेर, आफ्नै टिकट किनेर, आफै लेखेर, चिठी खाममा पठाएर, हुलाबाट पठाएर, अनि छापेर आएर फेरि त्यो आफैले पठाएको पत्रिका आफै किनेर पढेर वाह भएर चाहिँ वाहवाही भएर बसेका मान्छे। मलाई साँच्चै तपाईँ सुन्नुहुन्छ भने बाहिर त जेसुकै देखाएर जेसुकै टिपटप भएर हेरे पनि आर्थिक रूपमा पत्रकारहरू 75% पत्रकारहरू अहिले पनि पीडित छ। तर भन्नुभएको छैन, हेपिहाल्छ मान्छे, हेपिनु भएको छैन। सत्य कुरा हो तर हेप्नु भएको छैन। त्यसले गर्दा त्यस्तो अवस्था छ। श्रमजीवी पत्रकार अथवा भन्नुहोस् यी जिल्लामा आफै पत्रिका लिन्छ, आफै कागज किन्छ, आफै टाइप गर्छ, आफै छाप्न जान्छ, आफै बिक्री वितरण पनि गर्दै हिँड्छ। त्यो महाश्रमजीवी सम्पादक थुप्रै त्यस्तो हामीले भोग्यौँ, गुजार्यौँ। तर पनि अब पत्रकार हुनका लागि एकदम चाहिँ टिपटप भएर हिँड्नु परेको छ। बाहिर भित्र जे भयो नि बाहिर चाहिँ हाँसेर हिँड्नु पऱ्यो। गाली गर्दाखेरि सन्तुष्ट होइन। मेरो पुस्ता आर्थिक हिसाबले, पत्रकारिताको आर्थिक हिसाबले सन्तुष्ट थिएन, छैन र हुन पनि सक्दैन। इनर अनलाइनको विशेष संवाद कार्यक्रममा यहाँको अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। इनर अनलाइनका पत्रकार वीरेन्द्र मण्डलज्यू यहाँ आएर मलाई के बेला यो 50-52 वर्षका पत्रकारिता सम्बन्धी, साहित्यका सम्बन्धी कुरा लिइदिनु हो। त्यसको लागि म तपाईँसँग कृतज्ञ छु, ऋणी छु। पुनः आउँदै गर्नु होला।